भ्रष्टाचार र भ्रष्टाचारी विरुद्ध हाम्रो तीखो प्रहार निरन्तर जारी छ। भ्रष्टाचार र भ्रष्टाचारीसँग कुनै सम्झौता गर्दैनौँ र हरदम भ्रष्टाचारीको एक एक कालो करतुतलाई सबै सामु उदाङ्गो पार्ने यो हो कार्यक्रम कृषि सरोकार। नमस्कार, म किशोर चौधरी सरिखा। आज हामी गत हप्ता कृषि सामग्री कम्पनी लिमिटेड र साल ट्रेडिङ कर्पोरेसनले मलमा गरेको भ्रष्टाचारको फलोअप गरेका छौँ। हो, अहिले देशैभरि मलको चरम अभाव देखिएको छ। बढी पैसा तिरेर किन्छु भन्दा पनि सहज रूपमा मल किन्न सक्ने अवस्था छैन। मल नपाएर लगाएको बाली नाली पनि नसक्रिने हो कि चिन्तामा छन् किसानहरू। तर किसानलाई मल पुर्याउने जिम्मा लिएका जिम्मेवार निकायहरू नै मल ल्याउने भन्दा पनि भ्रष्टाचार कसरी गर्न सकिन्छ त्यतातिर लागेका छन्। महालेखा परीक्षकको कार्यालयले सरकारको यी दुई कार्यालयले किसानलाई मल दिने भन्दा पनि आफैलाई मलजल गरेको कुरा बेहरिस्त नै तयार पारेको छ। मल नपाएर किसानको पुरपुरोमा हात। कृषि प्रधान देश बनेर गर्व गर्ने सरकार समयमै मल पुर्याउन नसकेर किसानमाथि गर्दैछ कुठाराघात। किसानलाई मल पुर्याउने जिम्मा लिएका कृषि सामग्री कम्पनी लिमिटेड र साल ट्रेडिङ कर्पोरेसन भ्रष्टाचारमै लिप्त। पावरवालाले गर्ने जहाँ जहाँ छन् हाम्रो राज्यका सबै पावर सेन्टरहरू हामीले हेऱ्यौँ होइन, शक्ति केन्द्रहरू हेरौँ, पावरका विभिन्न क्षेत्रमा विन्यास भएका शक्ति सन्तुलनका कुराहरू हामी हेर्छौँ, त्यहाँ हेरौँ। त्यति भ्रष्टाचार छ, नाम किन लिनु पर्यो? मल नपाएर किसान बन्दैछन् विक्षिप्त। यो हामीलाई नेपाल सरकारले मल उपलब्ध गराउन सक्दैन। हाम्रो धानहरूलाई यतिखेर मल चाहिएको छ। मल नभएपछि हामीले के खान्छ अब? किसानलाई मल पुर्याउने निकाय भ्रष्टाचार कसरी गर्ने गुरु योजना बुन्दैमा ठिक्क। सरकारी निकायको यस्तै चालाले किसान हुँदैछन् दिक्क। दबाब र छाया, सरकारको छाया भन्ने कुरा कसैको पनि छाया छैन। आयोगले आफ्नो काम निष्पक्षतापूर्वक नैतिकतापूर्वक सञ्चालन गरेको छ। आएका सीमाहरू होला। सरकार तिम्रो पाराले दुःख पायो किसान साराले। भ्रष्टाचार र भ्रष्टाचारी माथिको चोटिलो प्रहार गर्ने कार्यक्रम कृषि सरोकारमा शनिबार बेलुकी 7:30 बजे मात्र कृषि टेलिभिजनमा। हुन त भ्रष्टाचार र भ्रष्टाचारीलाई कानुनी दायरामा ल्याउने जिम्मा पाएको अख्तियार दुरुपयोग अनुसन्धान आयोग बेला बखत विवादमा तानिँदै आएको छ। साना माछालाई मात्रै नभएर ठुला माछालाई समात्ने गफ नलगाएको होइन, तर बोलेको कुरा जबसम्म व्यवहारमा लागू हुँदैन तबसम्म गफ त गफै हुन्छ नि, होइन र? गत आइतबार पनि अख्तियार ठुला भ्रष्टाचारी प्रति नरम र 2-4 हजार घुस खाने सामान्य कर्मचारी विरुद्ध कडा रूपमा लागेको आरोप लागिराखेका बेला अख्तियारका प्रमुख आयुक्त नवीन घिमिरेले 1 रुपैयाँ खाए पनि भ्रष्टाचार नै हो, हामी साना ठुला भनेर बस्दैनौँ, भ्रष्टाचारी जो कोहीलाई पनि छाड्दैनौँ भनेर गफ दिन भ्याए। तर आँखै अगाडि भएको दर्जनौं 101 ठुला भ्रष्टाचार विरुद्ध भने मौन छन्। वाइड बडीमा भएको अरबौं भ्रष्टाचार, ललिता निवास जग्गामा भएको भ्रष्टाचार, स्वास्थ्य सामग्री खरिदमा भएको भ्रष्टाचार छानबिन अगाडि बढाए पनि अहिलेसम्म त्यसको रिजल्ट आएको छैन। अझ महालेखा परीक्षकको कार्यालयले भ्रष्टाचार गरेको बेहरिस्त नै निकाले पनि अनुसन्धान गर्ने निकाय तै चुप मै चुप छन्। कृषि सामग्री कम्पनी लिमिटेड र साल ट्रेडिङ कर्पोरेसनले गरेको करोडौं भ्रष्टाचारको छानबिन कसले गर्ने? कि भ्रष्टाचारीलाई उम्काउने दाउपेच खोजेको हो? जनको प्रश्न छ। यो रिपोर्ट हेर्नुहोस्।
कृषि सामग्री कम्पनी लिमिटेड भ्रष्टाचार मात्रै कहाँ हो र चरम बदमासी पनि गरेको भेटिएको छ। कृषि सामग्री कम्पनी लिमिटेडले भ्रष्टाचारसँगै लोक लाजलाई समेत ख्याल नगरी पाइला पाइलामा चरम बदमासी गरेको भेटिएको छ। किसान एकातिर मल नपाएर आकुल व्याकुल छन् भने अर्कोतिर किसानलाई मल पुर्याउने जिम्मा लिएका निकाय नै मन मोजीमा उत्रिएका छन्। कृषि सामग्री कम्पनी लिमिटेडले गरेका बदमासी यस्ता छन्। बदमासी नम्बर 1, मल किन्न पारित भएको बजेट अन्तै खर्च गरेको समेत भेटिएको छ। कृषि सामग्रीले मल खरिदमा दिएको अनुदानको रकम अन्य प्रशासनिक कार्यमा समेत खर्च गरेको छ। आर्थिक कार्यविधि नियमावली 2064 को नियम 36 को 1 मा स्वीकृत बजेटको सीमाभित्र रही निर्धारित कार्यमा खर्च गर्नुपर्ने व्यवस्था छ। तर मलको बजेट प्रशासनिक कार्यमा खर्च गरेको भेटिएको छ। यसले पनि कृषि सामग्रीको छविमाथि प्रश्न चिन्ह खडा भएको छ। कृषि सामग्रीको कतिसम्मको घटिया सोच रहेको छ भन्ने कुरा यसले पनि प्रष्ट हुन्छ। स्वीकृत कार्यक्रम अनुसार रासायनिक मल खरिदका लागि अनुदान दिने व्यवस्था अनुसार कृषि सामग्री कम्पनी लिमिटेड र साल ट्रेडिङ कर्पोरेसन लिमिटेडलाई मलको परिणामका आधारमा सञ्चालन खर्च 51 करोड 50 लाख 13,000 थप अनुदान दिएको थियो। तर स्वीकृत कार्यक्रम मल खरिदमा अनुदान दिने व्यवस्था भएकोमा अन्य प्रशासनिक कार्यमा अनुदान खर्च गर्न नमिल्ने भए पनि कृषि सामग्रीले बल मिच्चाइ गरेर अन्य प्रशासनिक कार्यमा खर्च गरेको भेटिएको छ। बदमासी नम्बर 2, कृषि कम्पनीले मल खरिद ठेक्कामा कर कट्टा बिनै भुक्तानी गरेको छ। उसले करिब 1 अर्ब 25 करोडको हिसाबमा करको कुनै व्यवस्था नगरेको उल्लेख छ। आयकर ऐन 2058 को दफा 89 को 3 को क मा गैर बासिन्दा व्यक्तिलाई अन्य ठेक्का तथा करारको भुक्तानी गर्दा 5% अग्रिम कर कट्टा गर्नुपर्ने व्यवस्था छ। तर कृषि सामग्री कम्पनी लिमिटेडले विदेशबाट आयात गरेको मलको भुक्तानीमा उक्त व्यवस्था बमोजिम 5% अग्रिम आयकर कट्टी गरेको छैन। विगतका वर्षको खरिद भुक्तानी रकममा 5% अग्रिम आयकर कट्टी गर्नुपर्नेमा नगरेकोले आन्तरिक राजस्व कार्यालयबाट कर परीक्षण मार्फत 58 करोड 5 लाख 7 हजार थप कर निर्धारण गरेको छ। सोही अनुसार 2072 र 73 देखि 2074 र 75 को खरिद 25 अर्ब 13 करोड 18 लाखको 5% हुने 1 अर्ब 25 करोड 66 लाख कर थप हुने देखिएकोमा त्यसका लागि हिसाबमा कुनै व्यवस्था गरेको छैन। यसले पनि कृषि सामग्री कम्पनी लिमिटेडले कति बदमासी गरेको छ भन्ने कुरा प्रष्ट देखाउँछ। बदमासी नम्बर 3, राष्ट्रिय मल नीति 2058 मा रासायनिक मलको सम्भाव्यता खपतको करिब 20% परिणाम जगेडा गर्नुपर्ने व्यवस्था छ। तर उक्त परिणाममा जगेडा राखिएको छैन। कृषकको माग विश्लेषण नगरी वार्षिक 4,25,000 मेट्रिक टन रासायनिक मल खरिदका लागि अनुदान उपलब्ध गराएकोमा आपूर्ति पनि हुन नसकेको प्रतिवेदनमा उल्लेख छ। रासायनिक मल आवश्यकताको विश्लेषण गरी खरिद कार्ययोजना तयार नहुँदा मल आपूर्तिमा समस्या देखिएको छ। माग आपूर्ति र वितरण बीच सन्तुलन कायम गर्नुपर्नेमा गरेको छैन। राज्यको ढुकुटीमा मोज गर्न पल्केका भ्रष्टाचारीहरू कृषकको सहुलियत भन्दा पनि कसरी कुन बाटोबाट करोडौं रकम भ्रष्टाचार गर्न सकिन्छ त्यतितिर लाग्ने गरेका छन्। अहिले किसानले न त अनुदानको मल पाएका छन् न त बजारमा किन्न नै पाएका छन्। तर किसानलाई मल पुर्याउने कृषि सामग्री कम्पनी लिमिटेड र साल ट्रेडिङ कर्पोरेसन भ्रष्टाचार गर्दैमा ठिक्क छन् र किसानको समस्या कानले सुन्ने र आँखाले देख्ने बाहेक केही गर्न सकेको छैन। बस मुख दर्शक भएर बसेका छन्। महालेखा परीक्षकको कार्यालयको 57औं प्रतिवेदनले भ्रष्टाचारको लामो सूची नै निकालेको छ। तर महालेखाले भ्रष्टाचार र भ्रष्टाचारीको फेहरिस्त निकाले पनि अनुसन्धान गर्ने निकाय मौन बसेपछि भ्रष्टाचारीहरूको मनोबल बढ्दै गएको छ।
कृषि सामग्री कम्पनी लिमिटेड र साल ट्रेडिङ कर्पोरेसनले विभिन्न समयमा खरिद गरेको मलमा 47 करोड 85 लाख भ्रष्टाचार गरेको खुलेको छ। किसानलाई सहुलियत दरमा मल उपलब्ध गराउन सरकारले वर्षेनी अरबौं रुपियाँ अनुदान दिन्छ। अनुदानको मल कृषि सामग्री कम्पनी र साल ट्रेडिङ कर्पोरेसनले खरिद बिक्री गर्दै आएका छन्। कृषि सामग्रीले 70 र साल्टले 30% कोटा पाएका छन्, तर खरिदका क्रममा घोटाला देखिएको हो। प्रतिवेदन अनुसार कृषि सामग्री कम्पनीले 2075 र 76 मा 10 अर्ब 42 करोडको युरिया मल खरिद गर्न 5 पटक बोलपत्र आह्वान गरेको थियो। सोही अनुसार उसले खरिदमा करोडौं भ्रष्टाचार गरेको देखिएको छ। एकातिर किसानले मल नपाएर पुरपुरोमा हात लिएर बसेका छन् भने अर्कोतर्फ किसानलाई मल पुर्याउने निकाय भ्रष्टाचार कसरी गर्ने पूर्व योजना बनाउँदैमा अड्किएका छन्। यो रिपोर्ट हेर्नुहोस्। एउटा भनाइ नै छ, सरकारी काम कहिले जाला घाम हो। यो भनाइले सरकारी निकायले गर्ने कामलाई प्रष्ट रूपमा उजागर गरिदिएको छ। सरकारको हरेक निकायमा काम भन्दा पनि कसरी 8 घण्टा कटाउने भन्ने ध्यान हुन्छ। यसर्थ पनि ती निकायहरूमा लिङ्गरिङ ज्यादा र काम कम हुने गर्दछ, जसको प्रत्यक्ष प्रभाव सेवाग्राहीलाई पर्दै आएको छ। जसको पछिल्लो उदाहरण हो कृषि सामग्री कम्पनी लिमिटेड र साल ट्रेडिङ कर्पोरेसनले गरेको काम हो। किसानलाई मल पुर्याउने जिम्मा लिएको यी दुई निकाय अहिले भ्रष्टाचारमै लिप्त छन्। किसान मारा प्रवृत्तिमा यी दुई निकाय अहिले लागेका छन्। किसानलाई मल पुर्याउने जिम्मा लिए पनि अहिले एक गेडा मल पनि दिन सकेको छैन। किसान अहिले मल नपाएर इन्तु न चिन्तुमा परेका छन्। बाली नाली लगाएका छन्, तर न त सरकारले अनुदानमा मल दिन्छ न त बजारमा किन्न नै पाएको छ। पावरवालाले गर्ने हो। जहाँ जहाँ छन् हाम्रा राज्यका सबै पावर सेन्टरहरू हामीले हेऱ्यौँ होइन, शक्ति केन्द्रहरू हेरौँ, पावरका विभिन्न क्षेत्रमा विन्यास भएका शक्ति सन्तुलनका कुराहरू हामी हेर्छौँ, त्यहाँ हेरौँ। त्यति भ्रष्टाचार छ, नाम किन लिनु पर्यो र? सम्बन्धित तहले ममा गरे भइहाल्यो। मैले भन्ने कुरा के राजनैतिक क्षेत्र नै भ्रष्टाचारको मूल केन्द्र हो भनेर मैले भन्नुपर्छ इमानदारीपूर्वक। धान रोपेका किसानहरू मल नपाएर मानसिक तनाव समेत झेल्न बाध्य छन्। धानको उत्पादकत्व वृद्धिका लागि धान रोपेको 20 देखि 25 दिनमा युरिया मल धानमा छर्नुपर्ने अर्थात् टेप ड्रस गर्नुपर्ने हुन्छ। तर सरकारी अनुदानको मलको आशा लिएर बसेका किसानहरू यो समयमा पनि मल नपाउँदा निराश बनेका छन्। प्रदेश 5 का विभिन्न जिल्लाहरू, कर्णाली प्रदेश र सुदूरपश्चिम प्रदेशमा अनुदानको मल वितरण गर्दै आएको सरकारी निकाय कृषि सामग्री कम्पनी लिमिटेड प्रादेशिक कार्यालय भैरहवामा मल छैन। यसले पनि के देखाउँछ भने कृषि सामग्री कम्पनी लिमिटेड र साल ट्रेडिङ कर्पोरेसन किसान मुखी कम, भ्रष्टाचार मुखी बढी छन् भन्ने कुरा। अझ कृषि सामग्री कम्पनी लिमिटेड र साल ट्रेडिङ कर्पोरेसनसँग यथेष्ट योजना नहुँदा मलको अभाव वर्षेनी देखिँदै आएको छ। मलाई चाहिँ उहाँबाट सिफारिस लिएर आउनु भने म सिफारिस लिन गएँ। एक दिन आएँ, सिफारिस लिएर आउनुपर्छ भनेर भन्यो। त्यसपछि फेरि सिफारिस लिएर आएँ, सिफारिस लिएर आएको यहाँ बन्द भन्छ। बन्द भने चाहिँ म 4-5 दिन आएको। लकडाउनको यता बन्द दिँदैन, यतातिरबाट खुल्छ, अनि यताबाट खुलायो पनि यता नेपाल सरकारले दिँदैन भन्छ। अनि अब उहाँ जान्छौँ कता कसलाई के गर भन्ने। सिडिओ कार्यालयलाई हामीले गएर एक्लै गएर थर्काएर हुन्न। सबै जनताले आवाज उठाएर गर्नु पाएको भए हुन्थ्यो। यो हामीलाई नेपाल सरकारले मल उपलब्ध गराउन सक्दैन। हाम्रो धानहरूलाई यतिखेर मल चाहिएको छ। मल नभएपछि हामीले के खान्छ अब? सरकारले किसानलाई सहुलियत दरमा बिक्री गर्दै आएको रासायनिक मलमा समेत भ्रष्टाचार गर्न छोडिएको छैन।
अनुदान मल खरिद गर्न जिम्मा पाएका कृषि सामग्री कम्पनी र साल ट्रेडिङ कर्पोरेसनले मलको लागत मूल्यभन्दा बढी रकम तिरेर घोटाला गरेको कुरा महालेखा परीक्षकको कार्यालयले भनिसकेको अवस्था छ। यी दुई कम्पनीले 47 करोड 85 लाख रुपियाँ बढी लागतमा मल खरिद गरेको प्रतिवेदनमा उल्लेख छ। कृषि सामग्रीले युरिया मल ओमानको मल्टी कमोडिटिजबाट भन्दा युनाइटेड अरब इमिरेट्सको एक कम्पनीबाट प्रति मेट्रिक टन 10,157 बढी तिरेर खरिद गरी 26 करोड र डिएपी मल चीनबाट खरिद दरको तुलनामा साउदी अरेबियाको इन्डियन पोटास लिमिटेडको भन्दा प्रति मेट्रिक टन 4,237 बढी दरले खरिद गरेको भेटिएको छ। तपाईँ हेर्न सक्नुहुन्छ मेरो डकुमेन्ट, मेरो प्रोक्युमेन्ट हेर्नुहोस्। तपाईँले चाहनुहुन्छ म अहिले देखाइदिन्छु कुन बेलाको टेन्डरमा कुन प्राइस परेको छ। तपाईँले परीक्षाको कार्यालयले त्यो देखाएको छ नि त सर। महालेखा परीक्षा कार्यालयले के भन्यो भने उहाँहरूलाई बुझाइएन, जसले जहाँ रिपोर्ट त मन्त्रालयमा हुन्छ, त्यो हामीसँग आएर हेर्नुभएको होइन। मन्त्रालयमा हेर्नुभयो उहाँहरूले फाइल, महालेखा आउने साथीहरूले होइन, मन्त्रालयमा हेर्नुभयो। उहाँले हेरेपछि त्यहाँ अब बस्ने साथीले या बुझाउन सक्नुहुन्न या उहाँले पनि बुझ्नुभएको थिएन होला, किनभने यो त बिजनेसको सिस्टम, इन्टरनेसनल मार्केट सिस्टम, टेन्डर, ग्लोबल टेन्डरको सिस्टम थाहा नभएर पनि हुनसक्छ उहाँहरूलाई। साल ट्रेडिङले युरिया मल चिनिया कम्पनीबाट भन्दा ओमानको कम्पनीबाट प्रति मेट्रिक टन 2,228 रुपियाँ बढीले खरिद गरी 4 करोड 52 लाख र डिएपी मल खरिदको एक कम्पनीबाट अर्को कम्पनीबाट प्रति मेट्रिक टन 5,424 बढी दरले खरिद गरेको छ प्रतिवेदनमा भनिएको छ। बढी लागतमा मल आयात गरेकोले खरिद लागत कम गरी खरिद योजना र प्रक्रियाको अवलम्बन गर्नुपर्छ। किसानलाई सहुलियत दरमा मल उपलब्ध गराउन सरकारले वर्षेनी अरबौं रुपियाँ अनुदान दिन्छ। अनुदानको मल कृषि सामग्री कम्पनी र साल ट्रेडिङ कर्पोरेसनले खरिद बिक्री गर्दै आएका छन्। कृषि सामग्रीले 70 र साल्टले 30% कोटा पाएका छन्, तर खरिदका क्रममा घोटाला देखिएको हो। प्रतिवेदन अनुसार कृषिले 2075-76 मा 10 अर्ब 42 करोडको युरिया मल खरिद गर्न 5 पटक बोलपत्र आह्वान गरेको थियो। प्रति मेट्रिक टन दर न्यूनतम र अधिकतम युरिया मलमा अमेरिकी डलर 87 र डिएपी मलमा अमेरिकी डलर 19 फरक परेको छ। मलमा भ्रष्टाचार गर्ने कृषि सामग्री कम्पनी लिमिटेड र साल ट्रेडिङ कर्पोरेसनलाई कानुनी दायरामा ल्याउनै पर्छ। सरकारको कुनै त्यस्तो निकाय छैन जहाँ भ्रष्टाचार नभएको होस्। हरेक क्षेत्र र निकायमा कुनै न कुनै बहानामा भ्रष्टाचार भएकै छ। अझ कृषि क्षेत्रलाई माथि उकास्ने निकायहरू पनि भ्रष्टाचारमा चुर्लुममा डुबेको छ। अहिले सरकारले कृषिमा क्रान्ति गर्छु, आधुनिकीकरण गर्छु भनेर गफ दिएको पनि वर्षौं बितिसकेको छ, तर ती सबै फगतका गफ बाहेक केही हुन सकेनन्। बरु कृषि क्षेत्रमा काम गर्ने निकायहरू नै बिस्तारै बिस्तारै भ्रष्टाचारीको चङ्गुलमा फसेर खोक्रो भइसकेका छन्, जसको पछिल्लो उदाहरण हो कृषि सामग्री कम्पनी लिमिटेड र साल ट्रेडिङ कर्पोरेसन। अझ बदमाशीको पनि पराकाष्ठा नै गरेको छ। स्वीकृत कार्यक्रम मल खरिदमा अनुदान दिने व्यवस्था भएकोमा उक्त बजेट मल खरिद भन्दा बाहिर अन्य प्रशासनिक कार्यमा खर्च गरेको भेटिएको छ। त्यो भन्दा ठुलो बदमाशी अरू के हुन सक्छ? किसान मल नपाएर आकुल व्याकुल भएको अवस्थामा मल किन्न दिएको बजेट अन्य प्रशासनिक कार्यमा खर्च गर्छ अनि मल अभाव भए पनि टुलु टुलु हेर्न बाहेक केही गर्न सक्दैनन्। हो, यही हो हाम्रो देशको जिम्मेवार निकायको गैर जिम्मेवारीपना। यो रिपोर्ट हेर्नुहोस्। महालेखा परीक्षकको कार्यालयले केही दिन अगाडि मात्रै आफ्नो 57औं वार्षिक प्रतिवेदन सार्वजनिक गरेसँगै धेरै सरकारी निकायको होस उडेको छ यति बेला। तर अख्तियार दुरुपयोग अनुसन्धान आयोग कुनै जोस नदेखाउँदा
भ्रष्टाचारीहरू साँढे जस्तै खुल्लम खुल्ला हिँडिरहेका छन्। हुन त भ्रष्टाचार र भ्रष्टाचारीलाई कानुनी दायरामा ल्याउने जिम्मा पाएको अख्तियार दुरुपयोग अनुसन्धान आयोग नै मुख दर्शक बनेपछि भ्रष्टाचार मौलाउनु स्वाभाविक नै हो। वाइड बडी घोटाला, ललिता निवास जग्गा प्रकरण, कोरोना रोकथामका लागि खरिद गरिएको स्वास्थ्य सामग्री खरिदमा भएको घोटाला लगायत विषयमा सार्वजनिक लेखा समितिले भ्रष्टाचार भएको ठहर गरिसके पनि अख्तियारले छानबिन अगाडि बढाए पनि अहिलेसम्म भ्रष्टाचारीलाई कानुनी कठघरामा उभ्याउन सकेको छैन। दबाब र छाया, सरकारको छाया भन्ने कुरा कसैको पनि छाया छैन। आयोगले आफ्नो काम निष्पक्षतापूर्वक निर्भीकतापूर्वक सञ्चालन गरेको छ। आएका सीमाहरूमा अघि डाक्टर जोशीले पनि भनिसक्नुभयो, हामी सबै कुरामा पर्फेक्सन दाबी गर्दैनौँ। पर्फेक्सन भनेर भनियो भने त देउता भनेर पूजा गरे भइगयो नि। कमी कमजोरीबाट सिक्दै जाने हो र आयोगलाई अझ सुदृढ बनाउँदै लैजाने हो। अख्तियार दुरुपयोग अनुसन्धान आयोगको विकल्प भनेको अझ बलियो, सक्षम र सुदृढ अख्तियार दुरुपयोग अनुसन्धान आयोग मात्रै हो। त्यसका लागि अर्को कुनै विकल्प हुनसक्छ भन्ने हामीलाई चाहिँ विश्वास छैन। यसले पनि बेला बखत अख्तियारमाथि औला उठ्ने गरेको छ। हुन त अख्तियार ठुला भ्रष्टाचारी प्रति नरम र 2-4 हजार घुस खाने सामान्य कर्मचारी विरुद्ध कडा रूपमा लागेको आरोप नलागेको होइन। तर अख्तियारकै प्रमुख आयुक्तहरूले बेला बखत दिने अभिव्यक्ति चर्चामा आउने गरेका छन्। केही समय अगाडि साना माछालाई मात्रै नभएर ठुला माछालाई पनि समात्छौ अख्तियारकै प्रमुखले दिएको एक चर्चित अभिव्यक्ति मध्ये एक मान्न सकिन्छ। तर बोलेको कुरा जबसम्म व्यवहारमा लागू हुँदैन तबसम्म गफ दिए बाहेक अरू केही हुँदैन। प्रतिनिधिको सम्पत्ति छानबिनका धेरै अलिकति मोडालिटीले परिवर्तन पनि गरेका छौँ हामीले। त्यो छानबिनको दायरामा छ। गाउँपालिकाका अध्यक्षहरू पनि माथि पनि हामीले मुद्दा चलाएका छौँ। स्टिङ अपरेसनहरूले पनि त्यो समातेको छ। सम्पत्तिको छानबिनमा पनि भएको त्यो विषय हो। उपभोक्ता समितिले गुणस्तर चाहिँ न्यून गुणस्तरको काम गर भन्ने हाम्रो आरोप होइन। तर जे प्रवृत्ति देखेको छ उपभोक्ता समितिलाई काम जिम्मा दिने अनि उपभोक्ता समितिले ठेक्का लगाउने प्रवृत्ति बढेर गयो। त्यसलाई कसरी निरुत्साहित गर्ने, त्यसका लागि राज्यले आवश्यक नीति निर्माण गर्नु पर्यो भन्ने मात्रै हाम्रो आग्रह छ। प्रतिनिधि सभाको राज्य व्यवस्था तथा सुशासन समितिको गत आइतबारको बैठकमा अख्तियारका प्रमुख आयुक्त नवीन घिमिरेले 1 रुपैयाँ खाए पनि भ्रष्टाचार नै हो, हामी साना ठुला भनेर बस्दैनौँ भनेर भनेका थिए। तर सानालाई च्याप्प समाते जस्तो सहज भने ठुला भ्रष्टाचारीलाई समात्न छैन। नेपाल अहिले पनि करप्सन पर्सेप्सन इन्डेक्स सन् 2019 अनुसार नेपाल भ्रष्टाचारमा 113औं स्थानमा रहेको छ। यसले पनि नेपालमा भ्रष्टाचार कति हुन्छ भन्ने कुरा प्रष्ट हुन्छ। अझ महालेखा परीक्षकको कार्यालयले भ्रष्टाचार गरेको फेहरिस्त नै निकाले पनि अनुसन्धान गर्ने निकाय तै चुप मै चुप छन्। कृषि सामग्री कम्पनी लिमिटेड र साल ट्रेडिङ कर्पोरेसनले गरेको करोडौं भ्रष्टाचारको छानबिन अब कसले गर्ने? कि भ्रष्टाचार भइसक्यो अब छोड्देऊ, आँखा चिम्म गरेर बसौं, जसले जे जति भ्रष्टाचार गर्न सक्छ गर्न देऊ भनेर छुट दिएको हो कि होइन भने खुल्लम खुला भ्रष्टाचार गर्ने निकायहरूलाई कानुनी दायरामा ल्याउनै पर्छ। नीतिगत र राजनीतिक आडमा हुने भ्रष्टाचारको जड उखेल्नै पर्छ। कर्मचारी तन्त्र र राजनीति क्षेत्रमा हुने भ्रष्टाचारलाई निरुत्साहित पार्न अख्तियार आँखामा पट्टी र कानमा तेल हालेर होइन, सक्रिय भएर दायाँ बायाँ कतै नहेरी कानुनी कठघरामा उभ्याउनै पर्छ। सरकारी निकायमा जता हेर्यो त्यतै अराजकता, बदमासी र भ्रष्टाचार। तर ती भ्रष्ट निकाय र कर्मचारीहरूलाई तह लगाउने निकाय नै मौन बसिदिएपछि भ्रष्टाचार घट्नुको सट्टा बढ्नु स्वाभाविक नै हो। कृषि सामग्री कम्पनी लिमिटेड र साल ट्रेडिङ कर्पोरेसन लिमिटेडलाई जबसम्म तह लगाउन सकिँदैन तबसम्म किसानहरूलाई राहत होइन यसरी नै घात हुने निश्चित छ। नाङ्गो खुट्टा राजधानी छिरेकाहरू करोडौं रकम बराबरको सम्पत्ति जोडेका छन्। सामान्य भन्दा सामान्य कर्मचारीहरू अपत्यारिलो तरिकाले सम्पत्ति जोडेका छन्। यतातिर सम्बन्धित निकायको ध्यान जानै पर्छ। भ्रष्टाचार र भ्रष्टाचारी विरुद्धको हाम्रो खबरदारी जारी छ। कोभिड-19बाट आफू पनि बचौ,
अरूलाई पनि बचाऊ। यदि तपाईसँग कुनै सल्लाह सुझाव र गुनासा छन् भने हाम्रो टेलिफोन नम्बर 01-55-30-200 मा सिधा सम्पर्क गरेर टिपाउन सक्नुहुनेछ। हवस् त कृषि सरोकार आजलाई यति। अर्को श्रृङ्खलामा नयाँ विषयवस्तुका साथ उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मका लागि बिदा दिनुहोस्। नमस्कार।